नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा। 27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि सुविधा सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क। अपडेट सुरु गरौँ नेपालमा लिङ्क्डइन दर्ता सम्बन्धी समाचारबाट। विभिन्न पेसा कर्मीहरूका लागि उपयोगी सामाजिक सञ्जाल लिङ्क्डइन समेत नेपालमा दर्ता भएको छ। विश्व प्रतिष्ठित बहुराष्ट्रिय आइटी कम्पनी गुगल पछि नेपालमा डिजिटल सेवा कर DST तिर्ने गरी माइक्रोसफ्ट अन्तर्गतको लिङ्क्डइन समेत दर्ता भएको हो। केही साता अघि मात्र लिङ्क्डइन कर कार्यालयमा दर्ता भएको आन्तरिक राजस्व विभागका सूचना अधिकारी राजु प्याकुरेले जानकारी दिएका छन्। लिङ्क्डइन सरकारले चालु आर्थिक वर्ष 2079-80 को आर्थिक ऐनबाट व्यवस्था गरेको विद्युतीय सेवा कर तिर्ने गरी नेपालमा दर्ता भएको हो। उनका अनुसार कम्पनीले अब नेपालमा हुने आफ्नो कारोबारमा 13% मूल्य अभिवृद्धि कर भ्याटका साथै 2% DST समेत तिर्नेछ। गत वैशाखमा गुगल पनि नेपालमा कर तिर्ने गरी दर्ता भएको थियो। नेपालको सबैभन्दा धेरै इन्टरनेट ट्राफिक सिङ्गापुर जाने गरेको पाइएको छ। केही दिन अघि एक कार्यक्रममा नेटवर्क अपरेटर्स ग्रुप नेपालका अध्यक्ष तथा इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डिङका प्रमुख प्राविधिक अधिकृत समित जनले यस्तो विवरण सार्वजनिक गरेका हुन्। उनका अनुसार नेपालको कुल इन्टरनेट ट्राफिकमा सिङ्गापुरको हिस्सा 30.6% रहेको छ। नेपालको दोस्रो धेरै 29.1% इन्टरनेट ट्राफिक अमेरिका जाने गरेको उल्लेख छ। त्यसपछि तेस्रो स्थानमा रहेको हङकङबाट 11.4%, चौथो स्थानमा रहेको नेदरल्यान्डबाट 11.1% इन्टरनेट डेटा नेपाल भित्रिने गरेको छ। त्यसपछि पाँचौं स्थानमा रहेको भारतबाट 6.4%, छैटौं स्थानमा रहेको आयरल्यान्डबाट 5.5%, सातौं स्थानमा रहेको फ्रान्सबाट 3% र आठौं स्थानमा रहेको मलेसियाबाट 2.8% इन्टरनेट डेटा आउने गरेको छ। यो विवरणमा लोकल ब्यान्डविड्थ तथा ट्राफिकको विवरण भने समावेश छैन। सिङ्गापुर दक्षिण एसियाली क्षेत्रको मुख्य डेटा सेन्टर हब हो। एन्सेल आजियाटा लिमिटेडका लागि दूरसञ्चार उपकरण जडान गर्ने लगायत अन्य प्राविधिक काम गर्ने कम्पनी काम नै छाडेर सम्पर्कविहीन भएको छ। एन्सेलको दूरसञ्चार सेवा सञ्चालकका लागि टावर निर्माण, अप्टिकल फाइबर बिछ्याउने, तार तान्ने, दूरसञ्चार उपकरण जडान गर्ने तथा देशका विभिन्न स्थानमा एन्सेलले स्थापना गरेको डेटा सेन्टरहरूमा अन-साइट सपोर्ट सम्बन्धी काम गर्ने कम्पनी नै सम्पर्कविहीन भएको हो। एन्सेलले एक सूचना जारी गर्दै उक्त MS इन्टरनेसनल जेनेसिस टेक्नोलोजी नेपाल प्राइभेट लिमिटेड नामक कम्पनीले यही जेठ 19 देखि सम्पर्कविहीन भएको जानकारी दिएको छ। एन्सेलले पटक पटक सम्पर्क गर्न खोज्दा पनि उक्त कम्पनी सम्पर्कमा नआएको र जवाफ नगरी सम्पर्कविहीन भएको सूचनामा उल्लेख छ। यसले दूरसञ्चार सेवामा अवरोध हुने बताउँदै एन्सेलले उक्त कम्पनीलाई 3 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको छ। अन्यथा कम्पनीले कानुनी प्रक्रिया थालनी गर्ने पनि सूचनामा उल्लेख छ। सरकारले फेसबुक, गुगल, टिकटक जस्ता विदेशी आइटी कम्पनीले नेपाली उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबारमा लाग्ने कर दाखिला गर्न छुट्टै खाता सञ्चालनमा ल्याएको छ। आन्तरिक राजस्व विभागले नेपाल राष्ट्र ब्याङ्कमा सोझै अमेरिकी डलरमा कर दाखिला गर्न मिल्ने गरी छुट्टै खाता सञ्चालनमा ल्याइएको जनाएको हो। गैर बासिन्दा व्यक्तिले नेपाली उपभोक्तालाई विद्युतीय सेवा उपलब्ध गराउँदा त्यसको कारोबारमा 13% मूल्य अभिवृद्धि कर भ्याट र 2% विद्युतीय सेवा कर DST लाग्नेछ। विभागका अनुसार त्यस्तो कर विदेशबाट नेपालमा दाखिला गर्न यो खाता खोलिएको हो। यो खातामा रकम पठाउन लाग्ने शुल्क करदाता स्वयंले बेहोर्नुपर्ने बताइएको छ। विद्युतीय सेवा कर वार्षिक 20 लाख रुपैयाँ भन्दा माथिको कारोबारमा मात्रै लाग्ने जनाइएको छ। आइटी कम्पनीका सामान चोरी गरेर हाम्रो बजारबाट बेच्ने एक जोडीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ रवि भवन स्थित सोल्टी सिटी अपार्टमेन्टमा बस्ने सुबोध श्रेष्ठ र लैनचौर स्थायी घर भई श्रेष्ठसँगै बस्ने उनकी प्रेमिका 19 वर्षीय रोशनी महर्जनलाई प्रहरीले पक्राउ गरेको हो। सुबोध 2061 सालमा पनि चोरी आरोपमा पक्राउ परेका थिए। अस्ट्रेलिया जान मोटो रकम चाहिने भएपछि 2078 सालपछि उनले फेरि चोरी गर्न थालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनले विभिन्न 8वटा आइटी कम्पनीबाट चोरी गरेको आरोप छ। प्रहरीका अनुसार 9वटा विभिन्न ब्रान्डका ल्यापटप, फोन र अन्य सामग्री उनको अपार्टमेन्टबाट बरामद भएका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा श्रेष्ठ दिनभर आइटी पसलको रेकी गर्ने काम गर्थे भने रातमा चोरी गर्न निस्किने गरेको देखिएको छ। यसैबीच 12 कक्षाको पढाइ सकेकी रोशनी महर्जन अस्ट्रेलिया जाने प्रलोभनमा श्रेष्ठकी प्रेमिका बनेकी थिइन्।
प्राय समय आइल्स तयारीमा व्यस्त हुने उनी चोरीमा बेला बखतमा सघाउन पुग्थिन्। प्रहरीले पक्राउ गरिसकेपछि बयान लिने क्रममा उनीहरूले अस्ट्रेलिया जानकै लागि चोरीमा संलग्न रहेको कुरा स्वीकार गरेका छन्। श्रेष्ठले चोरी गरेका सामग्री सस्तो मूल्यमा हाम्रो बजार मार्फत बेच्ने गरेका थिए। काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रमा पर्ने मुख्य सडक, चोक र गल्लीहरूमा सर्भिलियन्स क्यामेरा जडान गर्ने भएको छ। आइतबार बसेको महानगरको बैठकमा वार्षिक बजेट, आर्थिक र विनियोजन विधेयक पेश गर्दै उपप्रमुख सुनिता डङ्गोलले यो योजना सार्वजनिक गरेकी हुन्। यस योजनाका लागि महानगरले 20 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन च्यानल स्थापना गर्ने भएको छ। उक्त टेलिभिजनको नाम महानगर राखिने पनि उनले बताएकी छन्। त्यस्तै महानगरले सूचना प्रविधि सम्बन्धी सम्मेलन आयोजना गर्न आवश्यक रकमको प्रबन्ध मिलाएको उनले जानकारी दिइन्। यस्तै भरतपुर महानगरपालिकाले आउने दिनमा विद्युतीय सवारी मात्र खरिद गर्ने घोषणा गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत महानगरले यस्तो निर्णय गरेको हो। साथै महानगरले वडा नम्बर 1 को रामनगरमा देशकै उत्कृष्ट चार्जिङ स्टेसन स्थापना गर्ने घोषणा पनि गरेको छ। नेपाल विद्युत प्राधिकरणका गाडीमा जीपीएस जडान गरिने भएको छ। आफ्नो स्वामित्वमा चल्ने सबै सवारीलाई क्रमशः जीपीएस प्रविधि मैत्री बनाउने योजना अनुसार प्राधिकरणले पहिलो चरणमा 4 पाङ्ग्रे गाडीहरूमा यस्तो प्रणाली प्रयोग गर्न लागेको हो। यस अन्तर्गत प्राधिकरणको निर्देशनालय, विभाग, महाशाखा, शाखा लगायतका सबै कार्यालयका सवारी साधनमा जीपीएस जडान गरिने प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिएका छन्। यसबाट प्राधिकरणको गाडी कहाँ र किन कुदिरहेको छ भनेर व्यवस्थापन पक्षलाई अवगत हुने उनको भनाइ छ। साथै गाडीहरूको नियमन र व्यवस्थापन गरी सुरक्षा सतर्कता अपनाउन पनि यो प्रणालीले सहयोग गर्ने प्राधिकरणको विश्वास छ। अनलाइन जुवा तथा क्यासिनो गेम मार्फत नेपालमा प्रतिबन्धित सट्टेबाजी कार्यमा संलग्न भएको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा राजा चौधरी, विवेक चौधरी, रितेन्द्र प्रधान र आशा गुरुङ रहेका छन्। रितेन्द्र र आशा गुरुङ श्रीमान श्रीमती हुन्। कलङ्की, ठमेल र बालाजु क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूले पाण्डा मास्टर, अल्ट्रा मोन्स्टर, भी पावर, फायर क्रेन, ओरियन स्टार्स, ट्वाइलाइट, जुवा, द भल्ट, मिल्की वे जस्ता अनलाइन जुवा प्लेटफर्म प्रयोग गर्थे। प्रारम्भिक अनुसन्धानबाट यस्ता प्लेटफर्म मार्फत उनीहरूले क्यासिनो गेमहरूमा रकम सट्टेबाजी गराउने गरेको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। यसैबीच विदेशबाट पार्सल पठाउने बहानामा अनलाइन मार्फत ठगी गर्ने ललितपुरकी 40 वर्षीया चण्डिका पोखरेल पनि पक्राउ परेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई बेलायतको नागरिक बताएर विभिन्न प्रलोभनमा पारी ठगी गरेको आरोप छ। विदेशबाट पार्सल आएको र उक्त सामान प्राप्त गर्न भन्सा रकम, डलर चार्ज लगायतका शुल्क तिर्नुपर्ने भन्दै पोखरेलले पीडितबाट 8,40,000 रुपैयाँ असुलेको प्रहरीले जनाएको छ। अब मेटा अन्तर्गतका फेसबुक, इन्स्टाग्राम, मेसेन्जर लगायतका प्लेटफर्ममा नेपाली रुपैयाँमै विज्ञापन गर्न पाइने भएको छ। HTT Pool by LF नामक मेटाको आधिकारिक बिक्री साझेदारले यस्तो व्यवस्था मिलाएको हो। HTT Pool नेपाल सहित विभिन्न 18वटा देशमा मेटाको आधिकारिक बिक्री साझेदारको रूपमा रहेको छ। यससँगै औपचारिक र राष्ट्रिय भाषामा समेत मेटाको विज्ञापन समेत सपोर्ट पाउन सकिने बताइएको छ। LFले नेपाली डिजिटल भुक्तानीका माध्यम जस्तै वालेट, मोबाइल ब्याङ्किङ आदि मार्फत भुक्तानी लिएर विनिमय दर अनुसार हुन आउने अमेरिकी डलर बराबरको एउटा क्रेडिट एकाउन्ट उपलब्ध गराउनेछ। सोही क्रेडिटलाई मेटाका प्लेटफर्ममा विज्ञापनका लागि खर्च गर्न सकिने बताइएको छ। अब 198 मा कल गरेरै नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा जडानका लागि अर्डर गर्न सकिने भएको छ। मुलुकभर FTTH सेवाको विस्तार तीव्र पारेको कम्पनीले यस्तो व्यवस्था मिलाएको हो। सेवाग्राहीको मागलाई मध्यनजर गर्दै यो सेवा उपलब्धताका विषयमा समेत 198 मा फोन गरेर निःशुल्क जानकारी लिन सकिनेछ। साथै सोही नम्बरमा उपलब्ध ग्राहक सेवा प्रतिनिधि मार्फत FTTH सेवा अर्डर तथा माग दर्ता गर्न सकिने व्यवस्था मिलाइएको छ। कम्पनीले एउटै FTTH मार्फत टेलिफोन, तीव्र गतिको इन्टरनेट र टेलिभिजन सेवा उपलब्ध गराउँदै आएको छ। यसअघि यो सेवा लिन ग्राहकले कम्पनीकै कार्यालय धाउनुपर्ने बाध्यता थियो। नेपाली बजारमा अनरको नयाँ स्मार्टफोन अनर म्याजिक 5 प्रो सार्वजनिक भएको छ। अनरका लागि नेपालका आधिकारिक वितरक सेल्ट्रोन नेपाल प्रालीले यो फोन भित्राएको हो। कम्पनीका अनुसार फोनको अग्रिम बुकिङ 11 असार सोमबारदेखि सुरु भएर 15 असार शुक्रबारसम्म जारी रहनेछ। यस अवधिमा अनर म्याजिक 5 प्रो बुक गर्ने ग्राहकले
29,995 रुपैयाँ पर्ने मार्शल स्पिकर निशुल्क प्राप्त गर्न सक्ने पनि कम्पनीले जनाएको छ। अनरको यो नयाँ स्मार्टफोनलाई आई अफ म्युज आइकोनिक डिजाइनलाई आधारित भएर डिजाइन गरिएको छ। यसमा माथि बायाँपट्टि पिल आकारमा 12 मेगापिक्सलको सेल्फी क्यामेरा कटआउटको साथ अगाडि क्वाड कर्भ डिस्प्ले छ। यसमा 50 मेगापिक्सलको वाइड क्यामेरा, 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 50 मेगापिक्सलको टेलिफोटो क्यामेरा छ। यो फोनमा क्वालकमको स्न्यापड्रागन 8 जेन 2 चिपसेट छ, जसमा 12 GB को र्याम र 512 GB को स्टोरेज छ। फोनमा 5100 mAh को ब्याट्री राखिएको छ, जसले 66 वाटको वायर्ड र 50 वाटको वायरलेस चार्जर सपोर्ट गर्छ। कम्पनीले यो फोनको मूल्य 1,64,990 रुपैयाँ तोकेको छ। नेपाली बजारमा इन्फिनिक्सका 2वटा मोडलका फोन सार्वजनिक हुने भएका छन्। कम्पनीले सोमबार इन्फिनिक्स हट 30i र इन्फिनिक्स स्मार्ट 7 प्लस सार्वजनिक गर्ने भएको हो। कम्पनीले नेपाली बजारमा 16 GB र्यामसम्म बढाउन सकिने 8 GB र्याम र 128 GB इन्टरनल स्टोरेज भएको मोडल सार्वजनिक गर्न लागेको हो। मिडियाटेक हिलियो G37 चिपसेट रहेको यो डिभाइसमा 50 मेगापिक्सलको मुख्य र 5 मेगापिक्सलको डेप्थ सेन्सर छ। सेल्फी पारखीका लागि यो डिभाइसमा 8 मेगापिक्सलको सेल्फी क्यामेरा उपलब्ध गराइएको छ। 5000 mAh क्षमताको ब्याट्री रहेको यस फोनलाई चार्ज गर्न 18 वाटको चार्जर उपलब्ध गराइएको छ। कम्पनीले यस डिभाइसको मूल्य 16,979 रुपैयाँ तोकेको छ। यस्तै कम्पनीले नेपालमा स्मार्ट 7 प्लसको 4 GB र्याम र 64 GB इन्टरनल स्टोरेज भेरिएन्ट उपलब्ध हुने बताएको छ। 6000 mAh क्षमताको ब्याट्री रहेको यस फोनमा कम्पनीले 10 वाटको चार्जर उपलब्ध गराउने बताएको छ। यस फोनलाई 12,979 रुपैयाँ तिरेर खरिद गर्न सकिन्छ। गेमिङको दुनियाँमा निकै नाम कमाएको कम्पनी एसुसले नयाँ स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरेको छ। कम्पनीले बजारमा जेनफोन 10 नामको फोन ल्याउन लागेको हो। 120 हर्ज रिफ्रेश रेट सहितको 5.9 इन्चको एमोलेड डिस्प्लेमा उपलब्ध हुने फोन जुन 29 मा सार्वजनिक हुने चर्चा छ। हालसम्म सार्वजनिक भएका फ्ल्यागशिप फोनमध्ये यो सबैभन्दा सानो साइजको फोन हुनेछ। यसमा स्न्यापड्रागन 8 जेन 2 चिपसेट प्रयोग गरिएको छ। त्यस्तै 8 GB र 16 GB र्याम सहित क्रमशः 256 GB र 512 GB स्टोरेज रहेको छ। फोनमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा र 200 मेगापिक्सलको मुख्य क्यामेरा दिएको छ। IP68 प्रमाणित भएको यो फोनको मूल्य $749 करिब 1 लाख रुपैयाँ पर्ने अनुमान छ। एप्पलले आउँदो केही महिनामा नै 1 दर्जन भन्दा बढी डिभाइस सार्वजनिक गर्ने तयारी गरिरहेको छ। ब्लुमबर्गमा प्रकाशित एक लेखका अनुसार कम्पनीका 15 नयाँ डिभाइस सार्वजनिक हुने क्रममा छ। यस अन्तर्गत म्याक, आइप्याड, आइफोन, एप्पल टिभीदेखि लिएर एप्पल वाचसम्म रहेका छन्। यसैबीच हालै बाहिरिएको जानकारी अनुसार आइफोन 15 प्रो म्याक्समा म्युट बटन नहुने पक्का भएको छ। कम्पनीले पछिल्लो 16 वर्षसम्म म्युट की उपलब्ध गराउँदै आएको थियो। यसका साथै आइफोन 15 सिरिजमा प्रो म्याक्स सबैभन्दा महँगो फोन हुनेछ। यसको मूल्य $1,800 $2,35,000 रुपैयाँ बढी पर्ने अनुमान गरिएको छ। 200 किलोमिटर अधिकतम रेन्ज भएको बुलिङ एयर इभीको प्री बुकिङ खुलेको छ। नेपालका लागि बुलिङको आधिकारिक विक्रेता वज्र ग्रुप अन्तर्गतको इभी मोटर्सले उक्त मोडलको प्री बुकिङ खुलाएको हो। यससँगै अब बजार मूल्य 24,79,000 रुपैयाँ रहेको बुलिङ एयर इभी उपभोक्ताले 20,79,000 रुपैयाँमा खरिद गर्न सक्नेछन्। यो अफर 1 महिनाका लागि ल्याइएको हो। कम्पनीले 300 किलोमिटर रेन्ज भएको बुलिङ एयर इभीमा भने छुट दिएको छैन। 30 किलोवाट क्षमताको मोटर भएको यस मोडलमा 17.3 किलोवाट क्षमताको ब्याट्री समावेश छ। यसमा कम्पनीले 2.0 किलोवाट क्षमताको एसी चार्जर उपलब्ध गराएको छ, जसले 8.5 घण्टामा फुल चार्ज गर्ने कम्पनीको दाबी छ। विश्वमै सर्वाधिक सब्स्क्राइबर भएका युट्युबर मिस्टर बिस्ट अर्थात् जिमी डोनाल्डसनले आफूलाई टाइटन पनडुब्बीमा यात्रा गर्न बोलाइएको दाबी गरेका छन्। आइतबार एक ट्विट गर्दै मिस्टर बिस्टले आफूलाई टाइटानिकको भग्नावशेष अवलोकन गर्न आमन्त्रित गरिएको बताएका हुन्। उक्त कार्य ज्यादै नै डरलाग्दो भएकाले आफूले जान अस्वीकार गरेको बिस्टको भनाइ छ। गत आइतबार 1 शताब्दी अगाडि डुबेको चर्चित टाइटानिक जहाजको भग्नावशेष हेर्न गएका 5 जनाको टोली सोही दिन यात्रा थालेको 1 घण्टा 45 मिनटपछि सम्पर्कविहीन बनेका थिए। 16 करोड 30 लाख बढी सब्स्क्राइबर भएका युट्युबर मिस्टर बिस्ट आफूलाई साहसिक व्यक्तिका रूपमा पनि परिचित गराइरहेका हुन्छन्। विशेष गरी आफूलाई जोखिमयुक्त च्यालेन्जमा सहभागी बनाउने 25 वर्षीय बिस्टले साहसिक यात्राका रूपमा हेरिने टाइटन पनडुब्बीमा सवार गर्न किन अस्वीकार गरे भन्नेमा धेरैले आशंका गरेका छन्।
ट्विटर ह्याक गर्ने एक ह्याकरलाई जेल सजाय सुनाइएको छ। 3 वर्ष अघि ट्विटरको डेटा ब्रिचमा संलग्न जोसेफ जेम्स ओक्नर नामक 24 वर्षीय ह्याकरलाई शुक्रबार न्युयोर्क सङ्घीय अदालतले 5 वर्षको कैद सजाय सुनाएको छ। उनीमाथि कम्प्युटर ह्याकिङ, अनलाइन ठगी र अनलाइन दुर्व्यवहार गरी 4वटा मुद्दामा दोषी ठहर गरिएको छ। साथै ओक्नर आफ्नो अपराधका पीडितहरूलाई 7,94,000 अमेरिकी डलर जरिवाना तिर्न समेत तयार भएका छन्। बेलायती नागरिक ओक्नरलाई अमेरिकाको अनुरोधमा यसै वर्षको सुरुवातमा स्पेनबाट सुपुर्दगी गरिएको थियो। त्यसताका उनी हिरासतमा रहेका थिए। ओक्नरले प्लग वाक जो नामक ट्विटर ह्यान्डल प्रयोग गर्थे। उनी जुलाई 2020मा क्रिप्टोकरेन्सी स्क्यामका लागि एप्पल, बाइनान्स, बिल गेट्स, जो बाइडेन र एलन मस्क लगायत दर्जनौं हाई प्रोफाइल ट्विटर एकाउन्ट ह्याक गर्ने एक समूहका सदस्य थिए। अमेरिकी स्पेस एजेन्सी नासाले अन्तरिक्ष यात्रीको पिसाब र पसिनालाई फिल्टर गरेर खानेपानी बनाउने प्रविधि तयार गरेको छ। यसले भविष्यमा हुने चन्द्रमा वा अन्य ग्रहका लागि थालिने मिसनमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ। नासाले यही हप्ता इन्टरनेसनल स्टेसनको वातावरण नियन्त्रण तथा जीवन सहायता प्रणालीले अन्तरिक्ष यात्रीले यात्राबाट फर्किँदा ल्याएको 98% पिसाब र पसिनालाई पानीमा परिणत गर्ने कुरा खुलासा गरेको छ। यो प्रणालीले डिह्युमिडिफायर्स प्रयोग गर्नेछ। यो प्रणालीमा भएको अर्को प्रविधि भनेको युरिन प्रोसेसर एसेम्ब्ली हो, जसले अन्तरिक्ष यात्रीले पिसाब गर्दा प्रयोग गर्ने भ्याक्युम डिस्टिलेसनबाट उक्त पिसाब सङ्कलन गर्नेछ। नासाले हालै तयार पारेको प्रविधिले भने पिसाबमा हुने पानीको मात्रा पत्ता लगाई उक्त पिसाबलाई फिल्टर गरेर पानीमा रूपान्तरण गर्नेछ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।